नमस्कार दर्शकवृन्द, आज मध्याह्न समका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म संचिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। नेपालगंजका योगराज ढकाल रिगलको कैद सजाय मिनाह गर्ने राष्ट्रपतिको निर्णय विरुद्ध सर्वोच्चमा दायर रिटमाथि आज सुनवाई हुँदै न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासमा सुनवाईका लागि पेशी तोकियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामुक्त हुन माग गर्दै उच्च अदालत पाटनमा दर्ता गरिएको रिट निवेदनमाथिको सुनवाई स्थगित। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, टोप बहादुर राय माझी लगायतले दर्ता गरेको निवेदन संयुक्त इजलासमा परे पनि बिहिबारका लागि सुनवाई स्थगित गरियो। भूकम्पका कारण भएको मानवीय र भौतिक क्षतिको व्यवस्थापनका लागि सबै क्षेत्रलाई समन्वय गरेर काम गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। उच्च भूकम्प जोखिम क्षेत्रमा कुनै पनि बेला कहीँ विपदजन्य घटना हुन सक्ने भएकाले आवश्यक पूर्व तयारी गर्नुपर्ने तर्क। रासोपाका सभापति रवि लामिछाने भूकम्प प्रभावित बझाङको जय पृथ्वी नगरपालिका पुगे। अवस्था एकदमै नाजुक रहेकाले तत्काल उद्धार, राहत र पुनर्स्थापनाको पर्खाइमा रहेकाले सरकारले आवश्यक निर्णय गर्न ढिलाइ गर्न नहुने सुझाव। बाँकेको नेपालगंजमा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्मका लागि लगाइएको कर्फ्यू हटाइएको बाँके प्रशासनको भनाई। आज बिहानदेखि साँझसम्म कर्फ्यू खुकुलो पारिए पनि निषेधाज्ञा भने जारी। बेलुका 8 बजेदेखि भोलि बिहान 6 बजेसम्म भने कर्फ्यू कायमै। आगामी वैशाखमा महाधिवेशन गर्ने नेसपाको निर्णय। महाधिवेशनको थप तयारी बारे निर्णय लिन नेसपाले छठ लगत्तै केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको उपाध्यक्ष दुर्गा सोपको भनाई। एमाले लुम्बिनी प्रदेश सचिवालय सदस्य शान्ति देवी हरिजन सहितका नेता कार्यकर्ता पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश। परित्याग गर्नेहरूमा एमाले लुम्बिनी सचिवालय सदस्य हरिजन, लुम्बिनी सदस्य रामविलास यादव, कपिलवस्तु सदस्य सन्दीप मौर्या, अधिकार कर्मी एवं प्राध्यापक सञ्जय कुमार पासी। एमाले गण्डकीमा नेतृत्व चयनका लागि मतदान। एमाले गण्डकी प्रदेशको आगामी नेतृत्वका लागि उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य खगराज अधिकारी प्रतिस्पर्धामा आजै नतिजा आउने। नेपाल नर्सिङ परिषदको नाम दर्ता प्रमाणपत्र लाइसेन्स परीक्षा मङ्सिर 9 सञ्चालन गरिने। फारम भर्न यही असोज 21 कार्तिक 20 गतेसम्म पीसीएल नर्सिङ वा बीएससी नर्सिङ उत्तीर्ण भएको हुनुपर्ने। काठमाडौँबाट दमामका लागि उडेको नेपाल एयरलाइन्सको जहाज 1 घण्टामै काठमाडौँ फर्कियो। जहाजको टिकासमा खराबी आएकाले जहाजलाई फर्काइएको र यात्रुलाई अब नेपाल एयरलाइन्सकै अर्को जहाजबाट गन्तव्यमा पुर्याइने। देशका धेरै ठाउँमा लगातार 3 दिनदेखि परेको झरी रोकिएसँगै मौसममा सुधार आउँदै आज कोशी, बागमती र गण्डकी प्रदेशका थोरै ठाउँमा र बाँकी प्रदेशका 1-2 ठाउँमा बेलुकी पख मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको अनुमान। पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्व आजदेखि मिथिलाञ्चलमा धार्मिक विधिपूर्वक सुरु। आजको दिन व्रतालुले विभिन्न जलाशयमा स्नान गरी घिरौलाको पत्तामा पिना, सक्खर र तोरीको तेलसहित पदार्थ चढाउनु पर्ने चलन। निर्धारित समयमै निर्माण सम्पन्न गर्न ललितपुरको ग्वारकोमा निर्माणाधीन फ्लाइओभरमा दैनिक 18 घण्टादेखि 21 घण्टासम्म काम हुँदै केही महिना आवश्यक उपकरण उपलब्ध नहुँदा रोकिएको काम तीव्र गतिमा अघि बढाइयो। चीनमा जारी 19 एसियाली खेलकुदमा सहभागी नेपाली पुरुष क्रिकेट टोली आज स्वदेश फिर्ता। मंगलबार खेलिएको क्वार्टर फाइनलमा भारतले नेपाललाई 23 रनले हराएसँगै एसियाली खेलकुदको पुरुष क्रिकेटमा नेपालको यात्रा समाप्त। र भारतको सिक्किम राज्यको उत्तरी क्षेत्रमा रहेको लोहनाक ताल फुटेर आएको बाढीमा परि अहिलेसम्म 14 जनाको ज्यान गयो। सेनाका 22 जवान सहित 102 जना बेपत्ता। उद्धारका लागि सेना सहितका 100 सुरक्षाकर्मी प्रभावित क्षेत्रमा खटिए। मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।